सो हेलो एन्ड नमस्ते एभ्रीवन, वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल है। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ फेरि पनि एउटा साइकल भ्लग लिएर आएको छौँ। अनि आज पनि मसँग चाहिँ श्रविक छ, टक्क त्यहाँ बसिरहेछ। अनि त्यहाँ माथि चाहिँ त्यो पिङ पनि छ है, त्यो यो हामी चाहिँ अहिले एक्ज्याक्टली चाहिँ देवीस्थान डाँडामा छौँ, धुलखेलको सबैभन्दा टप डाँडा। अनि त्यहाँ मजाले पिङ खेलिरहनु भएको छ को हो। एनिवे, सो अब चाहिँ हामी राइडमा जान्छौँ। आजको राइड भनेको चाहिँ जे होस् नर्मल राइड हुन्छ, त्यस्तो खतरा राइड हुनेवालामा छैन। अनि त्यही हो, यहाँबाट खतरा भ्यू देखिरहेछ, दामी। आज एकदम वेदर खुल्या छ है, एकदमै बबाल भ्यू देखिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। सो त्यही हो, हाम्रो साइकल चाहिँ यहाँ छ, अनि श्रविक अनि श्रविकको साइकल। सो त्यही हो, अब हामी एकैचोटि भ्लगमा भेट्छौँ है त गाइस। सो गाइस, अब यहाँबाट चाहिँ हामी थोरै ट्रेल जान्छौँ। ट्रेल त होइन, रोड हो यो, मस्तको छ, मजाको छ, दामी रमाइलो भन्नेवालामा छ। साइकल पनि सर्भिसिङ हालिदिएको छ मस्तले, कस्तो स्मुथ भएको छ भने मेरो चाहिँ आवाजै छैन साइकलबाट त, एक थो पनि आया आया पेडलले खुट्टा ठोक्यो। ब्याक घुम्दिरह के घुँडा कसरी ठोक्यो ह्यान्डलमा चाहिँ? ए ल जाउँ, एक्सट्रिम राइडै हान्छौँ ल। ए अँ त्यो त हो, फेरि हामी त्यसको बारे पनि सोच्नु पऱ्यो। त्यो कुकुर जहिले पनि भुक्छ यार, गर्न सक्ने चाहिँ केही होइन, त्यो कुकुर जहिले पनि भुक्छ के। पानी परेर हिलो छ यता चाहिँ अलिअलि, राइट। भ्यू त दामी भएर होला यार, के अरे खै के बडा हो। क्या स्मुथ भएको छ यार साइकल त, ल गइदिउँ गइदिउँ, फेरि तिमीसँग अघि यार छैन। म आउट अफ ट्र्याक हुन ल, कुलासो काटेर राखेको रहेछ राइट। भ्यायो कि भएन भने, एकछिन कुलासो हान्ने हो कि। फोटो हान्ने हो कि यहाँ, एन्टी लाइट पर्छ सिधै यार, यहाँ त ट्रेल झर्ने कि यता जाने, यतै जाउँ त्यही त। ल जाउँ, हामी चाहिँ यहाँबाट ट्रेल कहाँ होला, तर हामी ल
फुट हान्नु पर्ने यार हेट किरिक किरिक उयो है किरिक किरिक एकचोटि सर्भिसिङ हान्दा सबै टाइट गरिदिन्छ नि कहाँ जानु रिम त जानु त बेन्ड भएको थियो स्नेक बाहिर नि त एट कस्तो राम्रो छ भनेर ठाउँ यहाँतिरको त्यही त मस्त ल यहाँबाट चाहिँ अब मस्त हान्नुपर्छ होस् जाउँ अलि बिस्तारै रहेछ तपाईँको यो त बाटै यस्तो खोस्टा रहेछ पुरै अनि पहिला त कस्तो सफा थियो अरे पानी परेर सबै बाटो बिग्रेछ नि क्रसफायर आरएम 250 हेड पुरै बाटो त खोस्टा छ यार राइट कस्तरी ढुङ्गा उछिरहेको यार टायरले है त्यही भने यताबाट जाने के हेरिदिउँ न छ है नयाँ बाटो बनाएर यता चाहिँ के छ हालत बाटोको सो हामी यहाँबाट चाहिँ बतासे डाँडा जान्छौँ लेफ्ट साइडमा पर्छ त्यो डाँडाबाट नि भ्यू कडा बब्बाल्छ है मेरो बाइकको भ्लग पनि छ त्यहाँको चाहिँ राइट कसरी कहाँनिर एउटा ढुङ्गाले ढुङ्गा उठेर लाग्यो लाग्यो कि साइकलमा कहाँ लाग्यो नि सकेन हेर्नुपर्छ अहिले चेक गर्नुपर्छ राइट भ्यू यस्तो बबाल छ यहाँबाट साइकल कहाँ ठोक्यो यार अघि ढङ्ग लाएर लगाएको थियो कहाँ यहाँ कत्रो उछिटाइदिएको थियो ढुङ्गाको सो यहाँबाटको भ्यू चाहिँ यस्तो छ यस्तो बबाल छ यस ल सो यहाँबाटको भ्यू चाहिँ यस्तो छ है अहिले हामी जुन डाँडा आएको छ त्यो डाँडाबाट अर्को डाँडामा पनि जान्छौँ हामी काठमाडौँ युनिभर्सिटी हाई स्कुल साइडपट्टि सो गाइस अब हामी यो डाँडाबाट पनि निस्क्यौँ है टक्क हामी गइरहेछौँ अब यस्तो बवाल छ क्या ठाउँ खासमा यो श्रविक उहिले हान्ने रे मैले भ्याउँदैन अब श्रविकले उहिले हानेपछि फेरि मैले लो गियरमा हान्ने छु ऊ हान्दै गइरहेको छ पुरै हेट भ्यू नै बबाल के यो यहाँबाटको तैट बतासे डाँडा हुन्छ यसलाई चाहिँ सो यहाँबाट पछाडिबाट त्यो मुनि रोडै रोड गयो भने नि पनौती पुग्न सकिन्छ टुकटुक पनि चल्छ यहाँ अलिअलि हाइट त्यही हो अब एकैचोटि अर्को डाँडा पुगेर भेटौँ है त गाइस सो यो चाहिँ काठमाडौँ युनिभर्सिटी हाई स्कुलको इन्भाइरोमेन्ट एकदम स्वच्छ है छ राम्रो यहाँ त जतिचोटि आए पनि जस कस्तो नपुग्ने खालको छ भने मजाको छ अनि काठमाडौँ युनिभर्सिटी हाई स्कुल त्यही हो
अब हामी जाने सिधै यताबाट अगाडि हो जान्छौँ त्यही हो सो हामी चाहिँ जाँदैछौँ एन्ड भत्केको कार चाहिँ यहाँ चाहिँ कतिजनालाई थाहा छैन होला भत्केको कार सो यहाँबाट चाहिँ हामी जान्छौँ त्यही हो एउटा हातले चलाइरहेको छ म चाहिँ एन्ड स्पिड पुस गर्न मिल्दैन लडिन्छ फेरि सो बिस्तारै नै जान्छौँ सर्विक त अब जोसिएरै जान्छ मलाई थाहा छ म जान सक्दिनँ मेरो एउटा हातमा मोबाइल एउटा हातमा ए यो पनि स्पिड भयो हैट बिस्तारै जानुपर्ने अवस्था छ मलाई चाहिँ अलिअलि किरिक किरिक अवस्था आइरहेछ यार सो यहाँबाट झुलझेलको भ्यू चाहिँ बबा छ ए बाटो यस्तो छ एउटा हातले एउटा हातले कन्ट्रोल गर्न गाह्रो हुने रहेछ यार म त बिस्तारै आउँछु यार यस्तो बाटोमा त थैट म कुदा अँ ए त्यो धुलखेलको भ्यू यस्तो देख्छ यहाँबाट बब्बाल छ ल धुलखेल थैट वेदर पनि यस्तो मजाको क्लिन छ नि सो धुलखेल यस्तो छ अघि आएको बाटो यस बब्बाल हो सो यो एरिया चाहिँ धुलखेल यतातिर बाँसघारी यो केयु एरिया है भन्नाले 28 किलो एरिया त्यही हो यस्तो छ ठाउँ बबाल हो सो गाइस आजको राइड चाहिँ यति नै है सो एकदम रमाइलो भयो बबाल रमाइलो भयो अनि भ्यूहरू पनि एकदम बबाल क्लियर देखिरहेको थियो किनभने मस्त पानी परेको थियो धेरै अनि त्यही कारणले गर्दाखेरि वेदर पुरै क्लिन थियो र अब त्यहाँ छ अब हामी त्यही हो अब यो उकालो सकिसकेपछि हाम्रो साइकल राइड पनि सक्छ सो अर्को भिडियो नआइन्जेलसम्म स्टे ट्युन्ड है त गाइस See you in next vlog.